समय को बावजूद पनि हामीलाई समय दिएर प्रमुख अतिथि को आसन ग्रहण गर्नका लागि पाल्नु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय गणेश प्रसाद तिमिर्सेन जस्तै स्टेजमा नियुक्त गर्दछु। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यूलाई प्रमुख अतिथि माननीय गणेश प्रसाद तिमिर्सेनज्यूलाई स्टेजमा उमेश गुरुङ स्वागत गर्दै हुनुहुन्छ। उहाँ फिल्मको निर्देशक पनि हुनुहुन्छ। उहाँ थुप्रै म्युजिक भिडियो डिरेक्सन गर्नुभएको छ र सबै प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथिहरूलाई कृपा गरिकन दिनु पर्यो। राजा सर हजुर आज कार्यक्रम अलिक व्यस्तै रहेछ, म पनि पकाएँ अनि पारिश्रमिक पनि बोल्ने मात्रै दिएको थियो कि त्यो एक्स्ट्रा दिएको म त्योहरू पनि गइसकेँ। दादा सर हजुर रेकर्डिङ गरिदिनु न प्लिज परेवा स्पोन्सर तथा विज्ञापन मार्फत सघाउनु हुने सबैलाई हार्दिक धन्यवाद। अवार्ड सम्पन्न गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष कार्यक्रमलाई यति भव्य रूपमा सञ्चालन गरिदिनु हुने दिनेश विश्वदाईलाई हार्दिक धन्यवाद। आज सम्मानित र अवार्ड विजेता सबैलाई हार्दिक बधाई सहित यहाँहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु। धन्यवाद। जय उत्कृष्ट हास्य अभिनेतामा चलचित्र कोही पर्यो कालेबाट गोपाल ढकाल छन्दे ओके गोपाल ढकाल छन्दे बधाई छ तपाईँलाई। कङ्ग्रेचुलेसन्स कोही पर्यो कालेबाट। त्यस्तै उत्कृष्ट चरित्र अभिनेतामा चलचित्र जात्रै जात्राबाट प्रेम पाण्डे यो बाजा कसले छानेको हो उहाँलाई पनि पछि मलाई भेट्न हुनको लागि अनुरोध गर्दछु। बेस्ट प्रेजेन्ट डिरेक्टर अफ द इयर 2078 मेल निशुकान्त झा। बेस्ट प्रेजेन्ट डिरेक्टर अफ द इयर 2070 निशु झा। एउटा गीत र उत्कृष्ट सह अभिनेताको यो अवार्ड जान्छ कलाकार धीरेन साक्यलाई। गीततर्फ केवल कार्यमा श्री कृष्ण भट्टराई
कृष्ण भट्टराईजीलाई मैले उहाँ कृष्ण भट्टराई थ्री भनिरहेको छु। कृष्ण भट्टराई वन पहिला कान्तिपुर साप्ताहिकमा काम गर्नुहुन्थ्यो, कृष्ण भट्टराई टू झलना खनालजीको स्वकीय सचिव हुनुहुन्छ, कृष्ण भट्टराई थ्री इलामबाट गायक, आधुनिक गीतका गायक केवल कार्यमा कृष्ण भट्टराई। आधुनिक विधातर्फ ये है माया, गायिका मेलिना राई, मेलिना राई हुनुहुन्न। बर्को हाँगो जुरी अवार्ड निरन्ता नेमाङ, निरन्ता हुनुहुन्छ, आधुनिक गायिका हुनुहुन्छ, जुरी अवार्ड प्राप्त गर्नुभएको छ। बर्को हाँगो पब्लिक स्पेसमा फोटोसुटका लागि तस्विरका लागि बिचमा सम्माननीयज्यूलाई अलिकति अगाडिपट्टि प्रोटोकल पनि विचार गरौँ। कलाकार साथीहरू अगाडि जो जो यङ हो उहाँहरू चाहिँ घुँडा टेकेर बस्नका लागि अनुरोध गर्नुहोस्। रेडी, अलिकति चाँडो मिलाउनु पर्यो। अनि कस्तो लागेको छ त तपाईँलाई? अब धेरै खुसी लागेको छ, आफूले खेलेको चलचित्र जात्राबाट अवार्ड जित्न सफल भएको छु। सर्वप्रथम म चलचित्र जात्राका निर्देशक प्रदीप भट्टराई सरलाई र निर्माता रविन्द्र बानी सरलाई विशेष आभार प्रकट गर्न चाहन्छु, जसले मलाई यो फिल्म खेल्नलाई एउटा चाहिँ प्लेटफर्म दिनुभयो, मलाई अवसर दिनुभयो। त्यसपछि सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मलाई भोट गरेर चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण मेरा शुभचिन्तकहरूप्रति म नतमक छु, म सबै नमन गर्न चाहन्छु। यो अवार्डको हकदार तपाईँहरू सबैजना हो, म मात्रै होइन, म त एउटा पात्र मात्रै हो, त्यही कुरा भन्न चाहन्छु। अझ खुसी छु म धेरै।